केही कुरा भनेको थिएँ। के कुरा भनेको थिएँ भनेर तपाईँलाई भन्यो भने संविधानको उद्देश्य, राज्यको उद्देश्य भनेको थिएँ। यहाँ चाहिँ त्यो बेला राज्यको आर्थिक उद्देश्यलाई विशेष फोकस गर्ने भनेको थियो। अनि त्यसपछि अब यहाँनिर के हो भने हामीले 11 लहरभित्र आर्थिक उदारीकरणलाई सबभन्दा महत्त्वपूर्ण रूपमा लिने। एउटा 11 लहर मध्येको आर्थिक उदारीकरण, दोस्रो संविधानको उद्देश्य, आर्थिक उद्देश्य, यो कहीँ न कहीँ कुनै पनि ठाउँमा कुनै पनि सन्दर्भमा प्रयोग गर्न सकिने कुरालाई मैले व्याख्या गर्नु परेन, त्यो कारणले तपाईँलाई भन्न खोजेको। अहिले एउटा नवीनता अथवा यसको प्रभावकारिता, विस्तार हुँदै गएका कुराहरूलाई कुनै किसिमले कन्क्लुजनमा जाँदा अथवा परिचयका सन्दर्भमा अलि बढी लेख्दा, वर्तमान अवस्थाका बारेमा उजागर गर्दा कहीँ न कहीँ तपाईँलाई काम लाग्ने कुरा र आफूले फोकस केन्द्रबिन्दुमा राख्नुपर्ने कुरा यी हुन् है भनेर तपाईँले याद गरिरहनु पर्ने हुन्छ भन्न खोजेको। एउटा आर्थिक उदारीकरण अहिलेको परिवेशमा, त्यसैमा यो राजस्व प्रशासन आर्थिक उदारीकरणबाट गाइडेड छ है भन्ने पाठ। अर्को संविधानको उद्देश्य तथा आर्थिक उद्देश्य छ। त्यही उद्देश्य, संविधानको उद्देश्य तथा आर्थिक उद्देश्य हासिल गर्नका लागि हामीले हामीसँग वित्तीय व्यवस्थापन गरिनुपर्छ र वित्तीय व्यवस्थापनका लागि राजस्व सबैभन्दा मूलभूत स्रोत हो। त्यही अर्थमा नै हामी जाने हो हैन। र राजस्व नभइकन हामी समृद्ध अर्थतन्त्र निर्माण गर्न सक्दैनौँ। त्यसैले राजस्व प्रशासनलाई सुदृढ गरेर जानुपर्छ भन्ने टाइपमा अर्को थियो। र अर्को हामीले जुन यी कुरा भइसकेपछि हामी जुन 25 वर्ष दिगो सोच विषम 2100 सम्मको अर्थात् सन् 2043 सम्मको 25 वर्ष विकास दिगो सोच लिएर अगाडि बढेका छौँ, समृद्ध नेपाल र सुखी नेपाली। त्यसको सम्पूर्ण साधन नै राजस्व हो भन्ने टाइपमा त्यो समृद्धसँग, त्यो सर्वाङ्गीण समृद्ध नेपालसँग आर्थिक समृद्ध बिना त समृद्धि बिना अरू कुनै समृद्धि हासिल गर्न सकिँदैन। त्यही पाठबाट खोजेको हो एउटा। अनि अर्को चाहिँ त्यही सन्दर्भमा हामी विकसित अर्थतन्त्र निर्माण गर्ने जुन भनिरहेकै छौँ, त्यो सन्दर्भमा नत्र त समृद्ध हुँदैन, त्यो एउटा पाठ हो। अर्को पाठ चाहिँ त्यसैमा हामीले एउटा विकसित मुलुकको स्तरमा पुर्याउने भने नै हो। 12,100 अमेरिकी डलर पुर्याउने भनेकै छौँ हाम्रो प्रति व्यक्ति आय त्यो बेला भनेको 2100 सम्ममा। भनेपछि त्यो एउटा विकसित मुलुकको स्तरमा पुर्याउने हाम्रो प्रति व्यक्ति आय चाहिँ लेभलमा पुर्याउनका लागि त हामीले समग्र विकास गर्नु पर्यो। विकासका लागि लगानी गर्नु पर्यो। लगानी गर्नका लागि आफ्नो क्षमता हुनु पर्यो। क्षमता हुनका लागि राजस्व चाहियो। सरकारको मूल स्रोत भनेकै राजस्व हो, आन्तरिक स्रोत भनेकै राजस्व हो। यो अर्थमा हामीले त्यहाँनिर यसको सार चाहिँ खिच्ने तरिका त्यो। अर्को हामीले 2000 विक्रमसम्म 2087 सम्मको अर्थात् सन् 2030 सम्मको जुन दिगो विकास लक्ष्य हासिल गर्ने भनेर अगाडि बढेका छौँ, त्यो दिगो विकास लक्ष्य हासिल गर्ने र नेपाललाई मध्यम आय भएको मुलुक स्तरमा स्तरोन्नति गर्ने हामीले खोजेको त्यही हो। त्यो गर्नका लागि फेरि कुरा त त्यही आइहाल्छ। हामीले अहिले तत्काल स्रोत नहुँदा अरू सहायतामा निर्भर गर्ने भन्ने कुरा अर्को पाठ हो। तर त्यो सबै गर्नका लागि त के चाहियो त आफ्नो क्षमता त अभिवृद्धि हुनु पर्यो, आन्तरिक स्रोत त अभिवृद्धि हुनु पर्यो। पहिला त आफूमा हेर्ने हो। त्यसैले राजस्व सुदृढ बिना, राजस्व सुदृढीकरण बिना त्यो कुरा एचिभ हुन सक्दैन। त्यसैले राजस्व प्रशासन त्यहाँनिर केन्द्रित छ है भन्न पर्यो। यो पाठमा पनि तपाईँले त्यसलाई जोड्न सक्नुहुन्छ। र अहिले हामीले यो चालु योजना 15 योजनाले समृद्धिको आधार निर्माण गर्ने आधार योजनाको रूपमा यसलाई अगाडि बढाउने जुन भनेका छौँ, त्यो आधार निर्माण गर्नका लागि त्यसको बेस के हो त भन्दा फेरि राजस्व सुदृढीकरण बिना राजस्वको पनि त बेस बनाउनु पर्यो। त्यसका लागि आधारहरू निर्माण गर्नु पर्यो, अनि बल्ल समृद्धिको आधार निर्माण हुन्छ भनेपछि त्यहाँ पनि ल्याएर जोड्ने। र अर्को हामीले सन् 2022 सम्मको अर्थात् विषम 2079 सम्मको जुन लक्ष्य लिएका छौँ, एलडिसी ग्रेजुएसन भनेर हामीले आवेदन गरेका छौँ, त्यो अन्तिम कुरा भएको छैन। अब अरू विविध किसिमका कुराहरू त छन् अझै पनि। तैपनि हामीले त्यो कुरा पनि भन्न सक्छौँ, एलडिसी ग्रेजुएसन गर्नका लागि पनि हामीलाई लगानी प्रवर्धन गर्नु पर्यो, आन्तरिक क्षमता बढाउनका लागि राजस्व। मैले यो किन तपाईँलाई यति कुरा फेरि पनि हामीले पढिसकेका कुरालाई यहाँ उठाएको भन्दाखेरि हामी कुनै न कुनै ठाउँमा
अहिले राजस्व प्रशासनलाई सुदृढीकरण गर्नुपर्ने कारण के त भन्यो भने हामी यी सोचका साथ अगाडि बढेका छौँ। त्यसैले त्यसको मूल आधार साधन भनेको राजस्व भनेको साध्य होइन, साधन हो। साध्य त हामी त्यहाँ पुग्नु छ। त्यसैले त्यो त्यो साध्य हासिल गर्नका लागि हाम्रो साधन त सशक्त बन्न पर्यो। त्यो साधन सशक्त बनाउने क्रममा राजस्व प्रशासन एक सशक्त राजस्व प्रणाली प्रशासन सबै एउटा सशक्त सशक्त साधनका रूपमा अगाडि बढाउनु पर्ने अहिलेको अपरिहार्य हो है भनेर हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। हाम्रा सबै गतिविधिहरू त्यतै केन्द्रित छन् र केन्द्रित हुनुपर्छ भन्ने टाइपमा लेख्ने हो। त्यो आधारको पहिलो अन्त्यबाट सुरु गरिदिएको मैले यो कुरा सारभूत रूपमा ख्याल गरिरहने, मनमा सम्झिरहने विषय चाहिँ यो। अब त्यसपछि म सिधै आर्थिक कार्यप्रणालीमा आइहाल्छु है। यसमा अरू चर्चा गर्ने म अहिले गर्नुपर्ने जरुरी पनि छैन, तर सम्झाएको मात्रै। अब त्यसपछि आर्थिक कार्यप्रणाली छ, फाइनेन्सियल प्रोसिड्युर पहिलो टपिक। यसमा तपाईहरुले बुझिरहने पाटो र यहाँ हामीले जान्नुपर्ने पाटो, यहाँनिर महत्त्वपूर्ण कुरा के हो भने कसरी लेख्ने ठुलो कुरो छ। संविधानमा आर्थिक कार्यप्रणाली घोकिरहेका छौँ, भनिरहेका छौँ, पढिरहेका छौँ, कसरी लेख्ने। संघीय आर्थिक कार्यप्रणालीको कुरो छ, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणाली, त्यही भनेको हो कि अरू पनि भनेको हो कि के लेख्ने, कसरी लेख्ने, पहिलो चिन्ता त्यहाँनिर छ। र लेख्ने पनि कसरी, त्यहाँ धारामा यसो भनेको छ, यसो भनेको छ भनेर त्यो धारा पँधेराको कुरा गर्ने कि नगर्ने। अब फेरि अर्को एउटा त गरौँला, सङ्घको लेख्यौँ भने प्रदेशको कति लेख्ने, स्थानीय तहको कति लेख्ने, अथवा तिनलाई एकै ठाउँमा मिलाएर लेख्ने कि एउटा लेखेर सकेर अलग लेख्ने कि। अब त्यो पनि अर्को अन्यलपूर्ण कुरा तपाईलाई हुन सक्छ। त्यसैले यसको सार लेख्नु पर्ने हो, त्यहाँको जस्ताको तस्तै कुरा जान्नु पर्ने होइन। अब सुरु गर्ने बेलामा संविधान मात्रै हो त भन्दा होइन, संविधानमा नलेखिएको कुरा पनि आर्थिक कार्यप्रणाली भित्र भनेको हिजो संविधान नहुँदाखेरि पनि त थियो। त्यसैले यो आर्थिक कार्यप्रणाली भनेको अब त्यो एउटा ओभरअल कन्सेप्ट बुझ्ने अनि संवैधानिक व्यवस्था सँगै विकास भएको कुरालाई ख्याल गर्ने। यति फेरि अर्को यसको चुरो मर्म पनि थाहा पाउनुहोस्, आर्थिक कार्यप्रणाली के हो भन्ने पार्टको ओभरअल कन्सेप्ट बुझ्ने, अनि त्यो कन्सेप्टमा जब संवैधानिक विकास हुन थाल्यो, संविधानको एउटा मूलभूत अवयवका रूपमा अनिवार्य पार्टको रूपमा आर्थिक कार्यप्रणाली स्वतः संवैधानिक अवयव नै हो भनौँ न। संवैधानिक अवयव संविधानको एउटा महत्त्वपूर्ण पक्षको रूपमा आर्थिक कार्यप्रणाली उल्लेख नगरेको अथवा आर्थिक कार्यप्रणाली नै उल्लेख नगर्दाखेरि संविधान नै हुँदैन। त्यसैले अनिवार्य अवयवका रूपमा आर्थिक कार्यप्रणालीको व्यवस्था गरियो र अहिले संविधान नै मुलुकको शासनको समग्र मार्गदर्शन भएको कारणले संवैधानिक आर्थिक कार्यप्रणालीलाई नै हामीले फोकस गर्छौँ र अन्य आर्थिक कार्यप्रणाली त्यहीँबाट गाइडेड हुने हो। अनि प्रसङ्ग जोड्ने त्यहाँ हो, अर्थ त्यहाँ हो। र हामीले आर्थिक कार्यप्रणाली, विद्यमान आर्थिक कार्यप्रणाली के छ त भनेर लेख्यो भने संवैधानिक आर्थिक कार्यप्रणाली नै लेख्नुपर्ने हो। र लेख्दा कसरी लेख्ने, कसरी पढ्ने, त्यसको सार कसरी खिच्ने, त्यो कुरा म सिकाइहाल्छु, त्यति चाहिएको। ल अब अनि अब आर्थिक कार्यप्रणाली भनेको हामीले पढिसकेका छौँ, गजब छ, पढिसकेका छौँ मात्रै भनिरहन्छ। अब यो चौथो पत्रमा आएपछि भन्ने तपाईँहरूलाई पर्ला, पढिसकेका हो। हामीले कहाँ कहाँ पढ्यौँ तपाईँलाई आर्थिक कार्यप्रणाली भन्दा सार्वजनिक वित्त व्यवस्थापन पढिसक्नु, सार्वजनिक कोष व्यवस्थापन पढिसक्नु। कहाँ पढ्यौँ तपाईँले पढिसक्नु भएको छ कि सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता भन्ने पढ्नुभयो, त्यहाँ सार्वजनिक कोष व्यवस्थापन मैले भनिसकेका छु। अर्को हामीले सार्वजनिक वित्त व्यवस्थापन पढिसकेका छौँ, योजना तथा बजेट प्रणालीका सन्दर्भमा जोडेर ल्याएका छौँ। भनेपछि अब के हो त, जुन आर्थिक कार्यप्रणाली भने के हो भन्ने पार्टमा त्यही हो। अब त्यही हो भने के हो भन्दा आर्थिक व्यवस्थापन सम्बन्धी कार्य प्रक्रिया तथा पद्धतिलाई नै आर्थिक कार्यप्रणाली भनिन्छ। नम्बर 1 आर्थिक व्यवस्थापन जुन आर्थिक क्रियाकलापहरू छन् अथवा आर्थिक व्यवस्थापन भनौँ न अहिले छोटो भाषामा, आर्थिक व्यवस्थापन सम्बन्धी कार्य प्रक्रिया र पद्धतिलाई नै आर्थिक कार्यप्रणाली भनिन्छ। एउटा एक लाइन त्यही हो। दोस्रो के हो, यसलाई विभिन्न नामले चिनिन्छ।
के नामले चिनिन्छ? यसका नाम, यसलाई सार्वजनिक कोष व्यवस्थापन, आर्थिक व्यवस्थापन, सरकारी आर्थिक व्यवस्थापन अथवा सार्वजनिक आर्थिक व्यवस्थापन मात्रै भने हुन्छ, केही छैन। आर्थिक व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक वित्त प्रणाली आदि विभिन्न नामले चिनिन्छ। आदि विभिन्न नामले चिनिन्छ, त्यो भनेकै। र अब यो केसँग सम्बन्धित छ त? यो भन्यो भने यो राज्य सरकार र सार्वसत्तासँग सम्बन्धित छ। राज्य सरकार र सार्वसत्तासँग सम्बन्धित विषय हो, जहाँ अब त्यसो भए सुरुवात राज्यसँगै भयो, 11 लहरसँगै यसको आधुनिक रूपमा विकास तथा सुधार हुँदै गयो र आधुनिक रूपमा स्पेसिफिक रूपमा यहाँ 3टा कुरा याद गर्नुपर्छ हैन। अब तपाईले याद गर्ने भनेपछि आर्थिक व्यवस्थापन कार्य प्रक्रिया र पद्धति नै आर्थिक कार्य प्रणाली छ। एउटा पाठ बुझिहालौँ। यसलाई विभिन्न नामले चिनियो। हामीले भनेको सार्वजनिक कोष व्यवस्थापन, आर्थिक व्यवस्थापन हैन, आर्थिक प्रणाली मध्ये पनि भन्छौँ। अनि सार्वजनिक वित्त व्यवस्थापन, वित्त प्रणाली, सार्वजनिक वित्त प्रणालीका नामले पनि यसलाई चिन्छौँ। एउटा पाठ भइहाल्यो। यो राज्य सरकार र सार्वसत्तासँग सम्बन्धित छ। अर्को पाठ पनि। त्यसो भए कहिलेदेखि सुरु भयो? परम्परागत रूपमा आर्थिक कार्यप्रणाली राज्यसँगै सुरु भयो, यसमा कहीँ कतै विवाद भएन। र आधुनिक रूपमा यसमा अब 11 लहरसँगै कर्मशः यसमा सुधार तथा विकास हुँदै गएको छ हैन। र आधुनिक आर्थिक कार्यप्रणालीको सुरुवात विशेषतः जनमैत्री कानुनी व्यवस्था, संवैधानिक विकास र आधुनिक बजेट प्रणाली, यो सँगै आधुनिक आर्थिक कार्यप्रणालीको सुरुवात भयो। यति 3टा कुरा ख्याल गर्ने। अब आधुनिक त्यहाँ तपाईलाई सबै 11 लहर सम्झिन लेख्न भ्याइँदैन, लेख्न उपयुक्त हुँदैन। त्यो एउटा ढङ्गले अझ यिनले विकास विस्तारमा टेवा पुर्याउँदै गएको छ भन्ने हो। आधुनिक आर्थिक कार्यप्रणालीको सुरुवात परम्परागत राज्यसँगै। आधुनिक कहिले? 3टा कुरा। जनमैत्री कानुनी व्यवस्था, किन भन्दा आफूले आफैलाई कर लगाउने कुरा, आर्थिक व्यवस्थापन गर्ने कुरा, उत्तरदायित्व वहन गर्ने कुरा कहाँबाट आयो भन्दा जनमैत्री कानुनी व्यवस्था। त्यो जनमैत्री कानुनी व्यवस्थासँग शासनमा उदारीकरण स्वत आइहाल्छ हैन। त्यसैले स्वत आउने भावनाले त्यहाँ तपाईलाई जनमैत्री कानुनी व्यवस्था, नयाँ टर्मिनोलोजी प्रयोग गरिदिएको मैले। जनमैत्री भन्नु खोजेको अर्थ आफ्नो कानुन आफैले बनाएपछि त मैत्री हुन्छ हैन। त्यसैले शासनमा उदारीकरण स्वत त्यहाँ जोडिएर आयो। त्यसैले जनमैत्री कानुनी व्यवस्था, संवैधानिक विकास, किनभने आधुनिक रूपमा आर्थिक कार्यप्रणाली संविधानमै गाइडेड भयो। सबै कुरा संविधानवादले गभर्न गर्न थाल्यो भनेपछि संवैधानिक विकाससँग त्यसैको अवयवका रूपमा लियो। आधुनिक बजेट प्रणाली, अब हिजो पनि बजेट थियो नि त, तर आधुनिक आर्थिक कार्यप्रणाली भनेको त त्यसको सार त फेरि तत्त्व त त्यसलाई त्यसको मूल ज्यावल भनेको त के हो त भन्यो भने बजेट नै हो। भनेपछि आधुनिक बजेट प्रणालीसँगै आधुनिक आर्थिक कार्यप्रणालीको विकास हुँदै विकास विस्तार भएको यही नै हो। यसमा समयोचित रूपमा 11 लहरले योगदान गर्दै गएको छ। यो पाठ हामीले बुझ्यौँ। अब आर्थिक कार्यप्रणाली के हो त? फेरि भन्यो भने सरकारको आधारभूत कार्य, जिम्मेवारी तथा अधिकारको कुरा हो। सरकारको अधिकार पनि हो, उसको कार्य जिम्मेवारी पनि हो आर्थिक कार्यप्रणाली। अब आर्थिक कार्यप्रणालीको प्रभावकारिताका लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ, त्यो पनि हामीले बुझौँ। मसलादार कुरा। यो निरपेक्ष पनि हुँदैन, सापेक्ष हुन्छ, गतिशील हुन्छ। यसका पनि विविध आयाम छन् हैन। आय, व्यय, लगानी सबै कुरा छन्। त्यसका लेखापालन, लेखा परीक्षण सारा कुरा त आर्थिक व्यवस्थापनसँग आउँछ। त्यो पनि आर्थिक कार्यप्रणालीलाई तपाईलाई यो बहुआयामिक विषय हो। यसका विविध आयाम छन्, यो छ। र अब आर्थिक कार्यप्रणाली फेरि के हो भन्दा कुनै पनि सरकारको सामर्थ्य तथा सामर्थ्य सूचक एवं मूल्याङ्कन सूचक पनि हो। कुनै पनि मुलुककै भन्ने भइहाल्छ। मुलुकको तथा सरकारको, कुनै पनि मुलुक तथा सरकारको सामर्थ्य सूचक तथा मूल्याङ्कन सूचकका रूपमा यसलाई लिन्छौँ हैन। एउटा मूल्याङ्कन सूचक मध्ये आर्थिक एउटा समष्टिगत सूचक त हुँदै हो। र आर्थिक कार्यप्रणाली यो साध्य होइन, यो त साधन हो। समग्र जीडीएसको एउटा मूल आधार तथा साधनका रूपमा यसलाई लिन्छौँ। जीडीएसको साधन तथा आधारका रूपमा यसलाई लिन्छौँ। यो साध्य होइन। यो पाठमा हामीले बुझिसकेपछि एउटा पाठ भयो। र आर्थिक कार्यप्रणालीले केलाई समेट्छ त भन्दा
आर्थिक स्रोत साधनहरूको भनेको वित्तीय स्रोत साधनहरूको आर्थिक अथवा वित्तीय स्रोत साधनको प्री आर टु पोस्ट आरसम्मका समग्र गतिविधि र सोसँग सम्बन्धित प्रेमोलाई यसले समेट्दछ। सकियो। आर्थिक स्रोत साधन यसले आर्थिक कार्यप्रणालीले केलाई जनाउने हो? के हो त यो भन्दा के को मार्गदर्शन हो आर्थिक कार्यप्रणाली? आर्थिक कार्यप्रणाली भनेको आफैमा एउटा कानुनी कार्यविधि पनि हो र अर्को अर्थमा समग्र व्यवस्थापन पनि। र आर्थिक कार्यप्रणालीलाई हामीले केले बुझ्छौँ त भने आर्थिक कार्यप्रणालीले केलाई समेट्ने हो भन्दा वित्तीय स्रोत साधनको जुन सरकारको वित्तीय व्यवस्थापन छ त्यो वित्तीय व्यवस्थापनलाई यसले समग्र वित्तीय व्यवस्थापनलाई समेट्ने हो। त्यसले केलाई समेट्छ त केलाई जनाउँछ भन्दा प्री आर टु पोस्ट आर। प्री आर भनेको यहाँ प्री रिसोर्स, पोस्ट आर भनेको पोस्ट रिजल्ट। हामीले त्यही भनेका छौँ। मैले यो फाइनेन्सियल टर्म पढाउँदाखेरि तपाईँलाई भनेको छु। प्री आर प्री रिसोर्सेस भनेको अर्थ के हो भन्दा यहाँ फाइनेन्सियल रिसोर्सेस भन्दा पहिला फाइनेन्सियल रिसोर्स प्लानिङ, वित्तीय योजनाका कुराहरू, आर्थिक योजनाका कुरा। अनि वित्तीय स्रोत साधनको तपाईँलाई स्रोत साधन प्राप्ति, यहाँ रिसोर्सेस भनेको रिसोर्स प्राप्तिका कुरा हुन्। प्राप्तिपछि बाँडफाँड गर्ने, उपयोग गर्ने अनि त्यसको लेखापालन प्रतिवेदन अथवा उपयोगसँग त्यसैलाई जोडौँ। अहिले चाहिँ यहाँनिर एउटा निर्दिष्ट लक्ष्य हासिल गर्ने। त्यसैले स्रोत साधन को वित्तीय लागि वित्तीय योजना तथा आर्थिक योजना बनाउने अनि स्रोत साधनको प्रक्षेपण तथा प्राप्ति गर्ने, सङ्कलन गर्ने, प्राप्ति गर्ने अनि त्यही स्रोत साधनको बाँडफाँड गर्ने, त्यही स्रोत साधनको उपयोग गर्ने, उपयोगसँग अलि छोटोमा सबै कुरा हुन्छ भन्नुहुन्छ। अनि अब त्यसबाट निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्ने, रिजल्ट हासिल गर्ने। अनि पोस्ट आर भन्न खोजेको अर्थ त्यो स्रोत साधनको दिगोपना कायम गर्ने। दिगोपना पनि त हासिल हुनु पर्यो र पुनः उत्पादन हुनु पर्यो। स्रोत साधन एक दिन भएर मात्रै भएन। वित्तीय स्रोत साधन रिसोर्सेसको रिप्रोडक्सन एन्ड सस्टेनेबिलिटी अफ रिसोर्सेसको कुरा खोजेको हो। त्यसैले त्यसलाई हामीले चाहिँ पोस्ट आर भनौँ। अनि त्यसपछि यसले त्यसका लागि त के भनेको भन्दा त्यो आफै त चल्दैन। त्यसको लागि नीति तथा कानुनी व्यवस्थापन चाहियो, प्रेम चाहियो अनि जनशक्ति अन्य स्रोत साधनहरूको प्रविधिका कुरा पनि चाहिए अनि साङ्गठनिक व्यवस्था पनि हुन पर्यो। यी पूर्वाधारका व्यवस्था भइसकेपछि अनि त्यसको सही परिचालनता हामीले आइसक्यौँ, उपयोग भन्यौँ त्यसको लागि हैन। र पर्यावरणीय अनुकूलन पनि त कायम गर्नु पर्यो। यो कुरा भइसकेपछि त यो त साधन हो। अनि के हो? जिडिएसमा योगदान। यसको अर्को पार्ट त यो त साधन हो। यसको सार्थकता केमा रहन्छ भन्दा जिडिएसमा योगदान गरेपछि रहन्छ। त्यसैले जिडिएसमा योगदान हैन। यो नै आर्थिक कार्यप्रणालीको समग्र व्यवस्थापन हो अथवा आर्थिक कार्यप्रणालीले वित्तीय स्रोत साधनको प्री आर टु पोस्ट आर र सोको प्रेमो एवं जिडिएसमा योगदान समेतको समग्रतालाई समेट्छ भनेर जानेपछि आर्थिक कार्यप्रणालीको ब्रह्माण्ड जति केही होइन। अब त्यसपछि हामीले यहाँ जान्न खोजेको कुरा के हो भन्दा अब आर्थिक कार्यप्रणालीको यो ओभरअल कन्सेप्टका कुरामा कति चाहिने, कति पस्कने, हामी त्यतातर्फ आउने। अब यसमा तपाईलाई संविधानको कुरा छ। अब यहाँनिर यी विषय आएपछि याद गर्ने, ख्याल गर्ने कुरालाई मैले ओभरअल कन्सेप्ट तपाईलाई दिएको आर्थिक कार्यप्रणाली भनेको यो है भनेर बुझ्नु पर्यो। र संवैधानिक विकास संहिता विकास भयो, यसलाई व्यवस्था गरियो भन्ने बित्तिकै एउटा पोइन्ट भयो। र अब यदि संविधानमा के व्यवस्था छ, कसरी छ, हामीले के कुरालाई लेख्ने, बढी फोकस केमा गर्ने, ओभरअल कन्सेप्ट जानेको थियो। त्यसैले आर्थिक कार्यप्रणाली भने यो राज्यसँग सम्बन्धित छ। अनि संवैधानिक विकाससँगै यो चाहिँ संविधानको एउटा अवयव बन्दै गएको छ, एउटा आधारभूत अवयव हो। त्यसैबाट नै यसले समग्र रूपमा आर्थिक कार्यप्रणालीका रूपमा मार्गदर्शन गरेको हुन्छ। र संविधान विकाससँगै संसारमा अब आधुनिक आर्थिक कार्यप्रणालीको नेपालको सन्दर्भमा पनि अब आर्थिक कार्यप्रणालीको विकासका सन्दर्भमा तपाईँले कुरा गर्दा विश्वमा पनि संविधान विकाससँगै संविधान व्यवस्था भयो, जनमैत्री कानुनी व्यवस्था शासन उदारीकरणसँगै भयो र आधुनिक बजेट प्रणालीसँगै संसारमा आधुनिक आर्थिक कार्यप्रणालीको सुरुवात भयो। नेपालमा पनि के हो त भन्दा संवैधानिक विकाससँगै परम्परागत रूपमा राज्यसँगै र संवैधानिक रूपमा चाहिँ संविधान विकाससँगै हामीले आर्थिक कार्यप्रणालीलाई उल्लेख गर्दै आयौँ र निरन्तरता दियौँ। ठ्याक्कै संविधानको विकासदेखि नै, प्रावधानदेखि नै, नेपाल सरकार वैधानिक कानुन 2004 देखि नै संवैधानिक आर्थिक कार्यप्रणाली
संविधानमै आर्थिक कार्यप्रणालीको व्यवस्था गरियो र त्यसपछि समग्र संविधानहरूमा निरन्तरता दियो। त्यो त अनिवार्य रूपमा व्यवस्था निरन्तरता छ र अनि वर्तमान संविधानमा आइहाल्ने अनि भाग 10, 16 र 19 हैन, भाग 16 मा के अरे भाग 10 को धारा उल्लेख गर्नु पर्यो भने 115 देखि 125 सम्म तपाईलाई पोस्टमा राखिदिए हुन्छ। भाग धारा पढेर नलेखे पनि तपाईलाई केही छैन, तैपनि सकभर भाग त लेख्नै पर्यो। धारा सम्झे लेख्नुहोस्, नसम्झे कुरा भएन। भाग चाहिँ अथवा भाग पनि तपाईलाई कन्फ्युजन भयो भने त्यसलाई कन्फ्युजन भयो भन्ने शर्त त किन राखौं, त्यसलाई निशर्त रूपमा नै लेख्नुहोस् भन्छु म। मात्र होइन भने संविधानमा अनि भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली, भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। यही कुरा हो, यो कुरालाई याद गर्नु पर्यो। अब धारा उल्लेख गर्नुपर्ने सन्दर्भमा धारा 115 देखि 125 सम्म भाग 10 का कुरा, 203 देखि 213 हो के हैन भाग 16 का कुरा र 228 देखि 230 सम्म भाग 19 का कुरा। यी कुरालाई तपाईले उल्लेख गर्नुभयो भने त्यो कोष्टमा यसो राखे हुन्छ। अरु प्रसंग प्रत्येकमा लेख्नु पर्दैन। त्यति सारमा टोटालिटीमा जाने पनि भयो। भाग चाहिँ अनिवार्य रूपमा याद गर्नुस्। धाराको प्रसंग तपाईले याद गर्दाखेरि कति कुरा त याद गरिया छ, त्यतिमा के चिन्ता भयो र। सहिलो पनि छ। संघको र प्रदेशको अलि सजिलो छ। 115 देखि 25 सम्म भनेपछि 11 वटा धारामा छ। प्रदेशको पनि ठ्याक्क 203 देखि 213 सम्म 11 वटा धारामा छ। भने स्थानीय तहको चाहिँ 28 देखि 30 सम्म 4 वटा, 228 देखि 230 सम्म 4 वटा धारामा उल्लेख गरिएको छ। त्यो कुरालाई ख्याल गर्नुभयो भने पुग्यो। अब यति कुरा जानिसकेपछि तपाईले आर्थिक कार्यप्रणाली को सम्बन्धमा हाम्रो संवैधानिक व्यवस्था के त, यो त भनेको थियौं। त्यहाँ भित्रको कुरा के र लेख्नुपर्ने कुरा के, आर्थिक कार्यप्रणालीका अब समग्र रूपमा तपाईलाई आर्थिक कार्यप्रणाली आयो भने जाँचमा चाहिँ अब यी अरु गन्थन लेख्ने कि नलेख्ने त भन्दा प्रसंग आउँदा जानिरहने, मनमा राख्ने, हामीले संविधानलाई नै फोकस गर्ने, यो चाहिँ हो। तपाईलाई अर्को गाइडलाइन दिन खोजेको मैले ओभरअल रूपमा मैले यत्रो अघि भनेका कुरा चाहिँ ती कन्सेप्टहरुलाई मनमा राख्ने, चाहिँदा पस गर्ने, कहिलेकाहीँ कन्क्लुजनमा पस्किएला, कहीँ पस्किएला, ठाउँ प्रसंग अनुसार आउला, त्यसरी जाने। नत्र हामी केन्द्रबिन्दु चाहिँ संविधानलाई नै बनाउने। त्यसको हाइपो सेन्टर चाहिँ संविधान नै हुन्छ। संविधानकै कुरालाई बढी फोकस गर्ने। अब संविधानले समग्रमा के व्यवस्था गर्छ? तपाईलाई संवैधानिक जुन आर्थिक कार्यप्रणालीका मूलभूत विषयहरू के हुन् भन्ने पाठमा के हुन् त यसका मूलभूत विषयहरू? आर्थिक कार्यप्रणालीका मूलभूत विषयहरू, प्रक्रियाहरू के हुन् त? आर्थिक कार्यप्रणालीका मूलभूत विषयहरू तथा प्रक्रियाहरू के हुन्, पद्धति के हो भनेर तपाईलाई सोध्यो भने संविधानमा के व्यवस्था गरिएको छ आर्थिक कार्यप्रणाली सम्बन्धमा भनेर अनि देखाएका विषयको व्यवस्था गरिएको छ। आर्थिक कार्यप्रणालीले देखाएका पक्षहरू, देखाएका विषयहरूमा व्यवस्था गरेको छ भन्ने। एउटै कुरा के हो भने कानुन बमोजिम बाहेक कर लगाउन नपाइने। त्यसलाई पोजिटिभ नेगेटिभ दुईटै अर्थमा लेख्न सक्नुहुन्छ। कानुन बमोजिम मात्र कर लगाइने पनि हो, कानुन बमोजिम बाहेक कर लगाउन नपाइने। त्यहाँ यो धारामा भन्यो, यस्तो भन्यो, 115 मा संघीय कानुनको बारेमा यस्तो भनेको छ, 203 मा अनि प्रदेश कानुन बमोजिम बाहेक प्रदेश कर नलगाउने भनेको छ, धारा 228 मा स्थानीय कानुन जुन कर चाहिँ प्रचलित कानुन बमोजिम बाहेक नलगाउने भनेको छ भन्नु पर्दैन। तपाईलाई प्रत्येक तहका सरकारले कानुन बमोजिम कर लगाउने, मात्र कर लगाउने, त्यति त कानुन बमोजिम बाहेक कर नलगाउने भन्ने बित्तिकै कर लगाउने अधिकार कसलाई छ? तोकिए बमोजिमको आफ्नो आफ्नो तहमा कर लगाउने अधिकार सरकारलाई छ। राज्य सरकार र सार्वजनिक सत्तासँग सम्बन्धित कुरा हो। त्यसैले हाम्रो सन्दर्भ के हो भने कानुन बमोजिम बाहेक कर लगाउन नपाइने। यो कुराको प्रसंग के हो भने संघीय कानुन, संघीय कर, संघीय कानुन बमोजिम, प्रदेश कर, प्रदेश कानुन बमोजिम र स्थानीय तहको कानुन कर, स्थानीय कानुन बमोजिम लगाउने अधिकार सम्बन्धित सरकारहरूलाई रहेको त्यही नै हो। अब कुन कुन कर कसले लगाउने, के गर्ने, त्यो त अधिकार विभाजनसँग सम्बन्धित छ, त्यो छुट्टै कुरा हो। मात्र प्रत्येक तहलाई, प्रत्येक तहका सरकारले कर लगाउने अधिकार रहने, कानुन बमोजिम मात्रै कर लगाउने, यति दुईटा कुरा पोइन्ट चाहिन्छ। त्यहाँ अरु कुरा भनिरहनु पर्दैन, अरु व्याख्या चाहिएन। तपाईलाई प्रत्येक तहका सरकारले तोकिए बमोजिम कर लगाउने अधिकार रहने, तोकिएका कर लगाउने अधिकार रहने,
कानुन बमोजिम कर लगाउने हो त कानुनमै तोकिदिएको छ। त्यसैले प्रत्येक तहका सरकारलाई आफ्नो तहमा कर लगाउने अधिकार हुने र कानुन बमोजिम मात्रै कर लगाउने अथवा कानुन बमोजिम बाहेक कर लगाउन नपाउने एउटा। दोस्रो के हो, कानुन बमोजिम बाहेक ऋण तथा जमानत नलिने नदिने कुरा त्यही हो। अथवा कानुन बमोजिम बाहेक कानुन बमोजिम मात्रै ऋण लिने। सार्वजनिक ऋण प्रत्येक तहका सरकारले तोकिए बमोजिम ऋण लिन पाउँछन् आफ्नो आफ्नो तहमा। होला त्यहाँ अहिले तपाईँलाई फेरि अरू ऐनमा जाँदाखेरि प्रदेश तथा स्थानीय तहले ऋण लिनु अगाडि सङ्घको स्वीकृति भन्ने होला, तर लिन पाइन्छ हैन, लिन रोकेको होइन। अनि त्यसको आफ्नो दायरा छ। त्यसैले कानुन बमोजिम बाहेक ऋण लिन नपाइने, जमानत नदिने, ऋण नलिने, ऋण नदिने होइन, ती कुराहरू तपाईँलाई छँदैछ। दिने भन्नाले दिने कुरालाई पनि बुझिन्छ। त्यसैले कानुन बमोजिम बाहेक ऋण नलिने होइन, जमानत नदिने अथवा दिन नपाउने जो कुरा छन् त्यो पार्टमा हो। त्यसैले अर्को पोइन्टमा त्यही कुरा बुझ्छ। कानुन बमोजिम बाहेक ऋण के अरे कर नलगाउने तथा ऋण एवं जमानत नदिने भन्ने पार्टमा एउटा पोइन्टलाई यसरी याद। अब दोस्रो पोइन्ट तपाईँले के याद गर्नु त? त्यसैले अर्को संवैधानिक आर्थिक प्रणाली भन्दा प्रत्येक तहको सरकारको आफ्नो सञ्चित कोष छ। प्रत्येक तहका प्रत्येक सरकारको आफ्नो सञ्चित कोष रहने। प्रत्येक सरकारको भनेपछि त्यहाँ तह बोलिरहनु पर्यो। प्रत्येक सरकारको आफ्नो सञ्चित कोष रहने अनि समग्र सरकारी आम्दानी उक्त सञ्चित कोषमा जम्मा गरिने। सरकारको आम्दानी समग्र आम्दानी उक्त कोषमा जम्मा गरिने, सञ्चित कोषमा जम्मा गरिने, यही त खोजेको। र सरकारको समग्र खर्च सञ्चित कोषबाट व्यय गरिने, सञ्चित कोषबाट व्यय हुने, यति खोजेको। यति प्रसङ्ग त्यहीँनिर आएको। अब त्यहाँ गुठी रकम बाहेक यो बाहेक केही बोल्नु, समग्र आम्दानी गुठी नै त्यहाँ राजस्व होइन। त्यहाँ भन्ने बित्तिकै तपाईँलाई राजस्व गैर राजस्व सम्पूर्ण आम्दानी त्यहाँ हुन्छ, चाहे अनुदान होस् चाहे ऋण होस्, जे जति हुन्छ पहिला सञ्चित कोष हो। त्यसैले प्रत्येक तहका प्रत्येक सरकारको आफ्नो सञ्चित कोष रहने। सङ्घीय सरकारको सङ्घीय सञ्चित कोष, प्रदेशको प्रदेश सञ्चित कोष, स्थानीय तहको स्थानीय सञ्चित कोष रहने भन्दैन होइन। प्रत्येक तहको अब सङ्घमा सङ्घीय सञ्चित कोष, प्रदेशमा प्रदेश सञ्चित कोष, अनि त्यसपछि स्थानीय तहमा स्थानीय सञ्चित कोष रहने, यही नै हो। अनि सरकारको समग्र आम्दानी उक्त आफ्नो सञ्चित कोषमा जम्मा गरिने। अब आफ्नो सञ्चित कोषमा जम्मा गर्ने सबै आम्दानी हैन, अनि सरकारको समग्र खर्च सञ्चित कोषबाट व्यय हुने, यति कुरा खोज्यो। दोस्रो पोइन्ट तपाईँले त्यहाँ तपाईँलाई अरू ती नाली बेली दुनियाँ कुरा त्यहाँ गुठी रकम बाहेक यो सरकार के राजस्वको अभिहस्ताङ्कन यो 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 यस्तो उस्तो, अनि त्यसपछि ऋण दिँदा प्रचलित कानुनमा अन्य कुनै व्यवस्था नभए भने यो सबै कुरा चाहिँ यस्तो कोषमा जम्मा गरिनेछ, यो केही भन्नु पर्दैन। त्यसको केही कुरा होइन, सार त्यति मात्रै हो, यति हो। भनेपछि अब त्यहाँ धाराको कुरा उल्लेख गर्नु पनि पर्दैन। माथि एकमुष्ट बोल्दैछ सिद्धि, भाग भन्यो धारा भन्नु सक्यो, संविधानमा व्यवस्था गर्दै आएको। र अब त्यसपछि तपाईँलाई सञ्चित कोषबाट के अरे राजस्व र व्ययको अनुमान छ। अनि प्रत्येक राजस्व र व्ययको अनुमान भन्न खोजेको अर्थ के हो भने अब प्रत्येक वर्ष हैन, प्रत्येक वर्ष सरकारले अथवा सञ्चित कोषकै सिलसिला आएपछि त्यसैलाई सक्छौँ, अनि त्यसपछि राजस्वमा आउँला। पहिला त सञ्चित कोषबाट माथि व्यय भार र व्ययका कुरा छन्। अनि सरकारका विशिष्ट प्रकृतिका खर्चहरू सञ्चित कोषमाथि व्यवहार हुने, त्यो हो। यहाँनिर हामीले के भन्ने हो भन्दाखेरि राज्यको अब ध्यायमा उल्लेखित भन्ने पनि भइगयो तपाईँलाई, ध्यायमा उल्लेखित पदाधिकारीहरूको पारिश्रमिक तथा सुविधाका रकम सञ्चित कोषमाथि व्यवहार हुने। हामीले त्यसको टाइटल के हो त भन्दाखेरि राज्यका विशिष्ट पदाधिकारी तोकिएका निर्दिष्ट, राज्यका निर्दिष्ट विशिष्ट पदाधिकारी, निर्दिष्ट भनेको तोकिएका, विशिष्ट भनेको विशेष प्रकार, ती विशिष्ट पदाधिकारीहरूको पारिश्रमिक र सुविधाका रकमहरू सञ्चित कोषमाथि व्यवहार हुने।
त्यसैमा तपाईलाई ध्याएका भनेर अथवा तिनै पोइन्ट थप्ती हुन्छ ध्याएका पदाधिकारीको त्यहाँ पारिश्रमिक र सुविधाका कुराहरू अनि त्यहाँका तिनै निकायको प्रशासनिक खर्चहरू हो। त्यसलाई अलग अलग भन्दाखेरि हामीले एकैचोटि दुईटा पोइन्टमा लेख्न सक्छौँ। को त राष्ट्रपति उपराष्ट्रपति त्यसपछि तपाईँलाई सभामुख उपसभामुख होइन त्यो राष्ट्रिय प्रतिनिधि सभाको सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष अनि पारिश्रमिक त तिनै नै हुन् संविधान अनि प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीश संवैधानिक निकायका पदाधिकारी न्याय परिषदका सदस्य संवैधानिक निकायका पदाधिकारीहरू एकमुष्ट रूपमा सरल लेख्ने त्यहाँ अध्यक्ष सदस्य दुनियाँ बलिरहने राष्ट्रपति उपराष्ट्रपति सक्यो। अनि त्यसपछि तपाईँलाई प्रतिनिधि सभाको सभामुख उपसभामुख अथवा सभामुख उपसभामुखमा लेख्दा नै हुन्छ। राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष प्रतिनिधि सभाको सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष अनि त्यसपछि त्यो ती कुराहरूलाई हामीले सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू त त्यहाँ सङ्घीय सञ्चित कोषमाथि हो कि कुन हो कि भनेर अलग छुट्याउने बेलामा तपाईँले एकमुष्ट रूपमा लेखे पनि हुन्छ। कुनै तिनटै कुरालाई बोल्नु पर्दैन। त्यो सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम हुने अनि त्यसपछि सर्वोच्च प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषदका सदस्य संवैधान निकायका पदाधिकारी अनि प्रदेश प्रमुख होइन अनि त्यसपछि प्रदेश संवैधान निकायका पदाधिकारीहरू ती कुराहरू सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू एउटा पार्ट। र अर्को चाहिँ के हो भन्दाखेरि उक्त पदाधिकारी कार्यरत निकायको प्रशासनिक खर्च यति हो। त्यहाँ कुनै छुट्यो भने पनि तनाव नलिनुहोस्। त्यहाँ तोकिएका निर्दिष्ट विशिष्ट पदाधिकारी भनेपछि त्यहाँ तपाईँलाई कुनै छुट्यो छुटेन सबै नाली बेली कतिवटा पुग्यो भन्ने कुरा छ। अनि त्यसपछि उक्त पदाधिकारी अब माथि अर्को पोइन्टमा लेख्दा त माथि उल्लेखित पदाधिकारी अथवा उक्त पदाधिकारी कार्यरत निकायमा कार्यरत निकायको अथवा उक्त पदाधिकारी कार्यरत निकायको प्रशासनिक खर्च यो कुरा हो। र यस्तो यी खर्चहरू सञ्चित कोषमाथि व्यवहार हुने रकमका लागि यो संसदीय स्वीकृति विधायिकी स्वीकृति आवश्यक नपर्ने र यी अनिवार्य खर्च हुन् कि सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू राज्यका निशर्त तथा अनिवार्य खर्च हुन्। त्यसैले राज्यको अनिवार्य तथा पहिलो प्राथमिकताका खर्चहरू त्यसैले यिनलाई सञ्चित कोषमाथि व्यवहार हुने संसदको स्वीकृति आवश्यक नपर्ने प्रचलित कानुन बमोजिम खर्च गरिने रकमहरू हुन्। सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू भनेका कानुन बमोजिम खर्च गर्नु पर्यो अनि बजेटमा यी कुराहरू सबै समाहित हुने भए तर संसदीय स्वीकृति आवश्यक परेन अर्थ त्यो हो एउटा पार्ट। यति कुरा जान्दा भयो। र अब सञ्चितको सरकारको समग्र कुरा त सम्पूर्ण रकमहरू जे जति छ अघि नै भनेको छ सरकारको समग्र खर्च सञ्चित कोषबाट व्यय हुने के हुन्छ भने तपाईँलाई त्यहाँ दिएको छ के खर्च हुन्छ भन्दा सञ्चित कोषमाथि व्यवहार हुने रकम भनिदिएको छ। अर्को चाहिँ तपाईँलाई विनियोजन खर्च भनेको छ पेस्की खर्च भनेको छ उधारो खर्च भनेको छ पूरक खर्च भनेको छ। यी सबै खर्चहरू केमा सञ्चित कोषबाट व्यय हुने एउटा सञ्चित कोषमाथि व्यवहार हुने रकम तथा खर्च जे भन्नुहोस् व्यवहार हुने रकम। अर्को विनियोजन ऐनबाट खर्च हुने रकम भनेको छ अथवा त्यसलाई विनियोजित खर्च भनेको विनियोजन खर्च पेस्की खर्च पूरक खर्च उधारो खर्च यी सबै खर्चहरू कहाँनिर सञ्चित कोषबाट व्यय हुने छोटो रूपमा त्यति लेख्ने। अनि त्यसपछि फेरि तपाईँ आउने अब बजेटको राजस्व व्ययको अनुमान भनेका छौँ। अनि प्रत्येक वर्ष सरकारले विधायिका समक्ष बजेट प्रस्तुत गर्ने राजस्व व्ययको अनुमान अर्थात् बजेट पेश गर्ने यति त खोजेको नि। प्रत्येक वर्ष हाम्रो वार्षिक बजेट हामीले खोजेको के हो त भन्दा प्रत्येक वर्ष सरकारले हामीले तिनटैको समेट्दाखेरि त प्रत्येक वर्ष सरकारले कार्यपालिकाले हो नि त त्यसैले सरकारले राजस्व व्ययको अनुमान अर्थात् बजेट विधायिका समक्ष पेश गर्ने
विधायिका समक्ष पेश गर्ने भनेको आफ्नो आफ्नो विधायिका समक्ष पेश गर्ने। अब सङ्घीय बजेट कहिले पेश हुने? जेठ 15 गते। अनि सङ्घीय बजेट जेठ 15 गते। प्रदेश बजेट असार 1 भित्र र स्थानीय बजेट असार 10 भित्र। त्यो संविधानले बोलेको कुरो चाहिँ संविधानले गाइड गरेको छैन प्रदेश र स्थानीय तहको, त्यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गाइड गरेको छ, यति भित्र गर्ने है भनेर तोकिएको छ। त्यसैले त्यो संविधानको गाइडलाइन भित्र रहेर बनाएको हो, त्यहाँ बोलिदिँदा भयो। त्यसैले प्रत्येक वर्ष चाहिँ त्यो सारभूत कुरा त के हो भने प्रत्येक वर्ष बजेट पेश गर्छ। बजेट भनेकै राजस्व व्ययको अनुमान हो भन्ने कुरा त्यसै बुझिन्छ नि। त्यसैले त्योसँग सम्बन्धित दस्तावेज त्यो चाहिने ठाउँमा त व्याख्या गरेर पस्कने ठाउँमा पस्केकै हुन्छ र यहाँनिर त्यहाँ तपाईँले भन्नु पर्दैन, केही गरिरहनु पर्दैन। अनि राजस्व व्ययको अनुमान गर्दा यो 3 वर्षको यसो गर्ने उस्तो गर्ने त्यस्ता केही बोलिरहनु पर्दैन। तपाईँलाई यहाँ मन्त्रालयलाई छुट्याएको प्रगति अनि यस्तो उस्तो केही छैन। प्रत्येक वर्ष बजेट अनि प्रत्येक सरकारले छोटो रूपमा जाँचमा लेख्ने तरिका यही। त्यहाँ अरू कुरा केही बोलिरहनु पर्दैन। सँगै हामीले यसरी लेखिरहेको छौँ। अनि त्यसपछि यो सारभूत रूपमा तपाईँलाई सजिलो हुन्छ। यो नेपालमा मात्रै भन्यो भने अब सङ्घीय तहमा, प्रदेश तहमा, स्थानीय तहमा भन्यो भने आफ्नो हिसाबले सिधा सिधा एउटैलाई समेटेर लेखेको। यदि समग्रतामा लेख्न पर्यो भने त नेपालमा मात्रै भन्यो भने तिनटैको हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैले त्यसरी जानुहोस् भने हो। अनि राजस्व व्ययको अनुमानको कुरा गरिसकेपछि अब हामीले विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्की खर्च गर्न सकिने, यति नै हो, अरू कुरा केही होइन। अनि पेस्कीको रकम विनियोजित रकमको तृतीयांश भन्दा बढी नहुने, यति बोल्ने त हो। तपाईँलाई विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्की खर्च गर्न सकिने, त्यो कुनै आर्थिक वर्षका लागि छुट्याइएको रकम नै हो। त्यसमा त विनियोजन विधेयक जुन वर्षको त्यसैका लागि। त्यसैले विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा तत्काल केही आवश्यक तत्काल गर्न पर्यो वर्षमा भनेर त्यो भाषा लेखिरहनु पर्यो। विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा अनि पेस्कीको रूपमा अगावै खर्च गर्न सकिने। अनि उक्त रकम विनियोजित रकमको अथवा जुन बजेट अनुमान जे गरेका छौँ, विनियोजन त पेश गरिसक्यौँ, विनियोजित अथवा विनियोजित बजेटको तृतीयांश भन्दा बढी हुन नहुने, 1/3 भन्दा बढी हुन नहुने भने नि तृतीयांश लेख्नुहोस्, 1/3 भनेर लेख्नुहोस्, आफ्नो भाषा हो हैन। अनि त्यसपछि अब तपाईँलाई पेस्कीको भइहाल्यो। पूरक खर्च आवश्यकता अनुसार पूरक बजेट पेश गर्न सक्छ। अब जतिपटक पनि पेश गर्न सक्छ, आवश्यकता अनुसार पूरक बजेट पेश गर्छ। पूरक बजेट भनेको थप्ने हो हैन। पूरक बजेट अर्थात् थप बजेट पेश गर्न सक्ने, आवश्यकता अनुसार गर्ने। आवश्यकता अनुसार प्रचलित कानुन बमोजिम नै हो। कानुन बमोजिम बाहेक त बजेटको कुरै रहँदैन। त्यसले आवश्यकता अनुसार पूरक बजेट। अब पूरक कुन बेलामा के हो भन्दा आवश्यक पर्यो। अब हिजो विनियोजन गरेको रकममै विनियोजन नै नभएको क्षेत्रमा खर्च गर्नु पर्यो। विनियोजन गरेकोले पुगेन भने पुर्याउनु पर्यो, अब थप्नु पर्यो भने गर्नु पर्यो। त्यसैले पूरक बजेट भनेको अर्थ चाहिँ थप बजेट हो। त्यसैले आवश्यकता अनुसार पूरक बजेट पेश गर्न सकिने। त्यो पनि हामीले त्यति मात्रै भने भइहाल्छ, केही छैन। अनि अब त्यहाँ उधारो खर्चका सन्दर्भमा कति कुरा छ त, थुप्रो कुराहरू छ। त्यहाँनिर के छ तपाईँलाई भन्दाखेरि उधारो खर्चको सन्दर्भमा आयो भने सङ्कटपूर्ण अवस्थामा उधारो खर्च गर्न सकिने, उधारो खर्च गरिने कुरा त्यति हो। सङ्कटपूर्ण अवस्थामा उधारो खर्च गर्न सकिने, गरिने तथा गर्न सकिने, त्यति हो। त्यो भनेको अर्थ। अनि उधारो खर्च जुन गरिरहेको हुन्छ, उधारो खर्च सङ्कटपूर्ण अवस्था भन्ने बित्तिकै त्यहाँ यो आन्तरिक विद्रोह, आर्थिक विसङ्गतता, गृहयुद्ध अथवा नाकाबन्दी, बाढी पहिरो अथवा प्राकृतिक प्रकोप, दुनियाँ कुरा विशेष परिस्थिति, सङ्कटपूर्ण तथा विशेष परिस्थिति भन्दैन। सङ्कटपूर्ण तथा विशेष परिस्थिति, जुन विशेष परिस्थिति भनेको त्यो सङ्कटपूर्ण अवस्था। सङ्कटपूर्ण अर्थात् विशेष अवस्थामा उधारो खर्च गर्न सकिने हामीले भनेकै त्यही हो। अब यहाँ उधारो खर्च भनेको के हो त भन्दा, उधारो खर्च व्ययको विवरण मात्र भएको खर्च गरिने भनेको, स्रोत जहाँ जे बाँकी छ मौजुदा छ त्यहाँ खर्च गर भनेको। त्यसैले तपाईँलाई व्ययको विवरण मात्र भएको उधारो खर्च प्रस्तुत गर्न सकिने, उधारो रूपमा खर्च गर्न सकिने भनेको त्यो व्याख्याहरू केही गर्नु पर्छ। अनि त्यसपछि प्रत्येक सरकारको एक एकवटा के अरे आकस्मिक कोष रहने, प्रत्येक सरकारको आकस्मिक कोष रहने, एक एकवटा आकस्मिक कोष रहने। अनि आकस्मिक कोषबाट
जुन कहाँ खर्च गर्ने हो भन्दा त्यो विशेष परिस्थिति अथवा सङ्कटपूर्ण अवस्थामा खर्च गरिने अनि उक्त रकम तत्काल शोध भर्ना गरिने। तत्काल शोध भर्ना गरिने भनेको त्यहाँ फेरि भरताल गर्ने पुर्ताल गर्ने भनेको त्यहाँबाट झिक्ने त्यो मूल भाँडो हो। त्यो भाँडोबाट झिकेको रकमलाई फेरि पूर्ति गर्ने भनेको। त्यसैले प्रत्येक तहको सरकारको आकस्मिक कोष रहने, आकस्मिक अनि सङ्कटपूर्ण अवस्थामा उक्त कोषबाट खर्च गरिने हैन र सो रकम तत्काल शोध भर्ना गरिने, यही कुरा खोजेको। अनि त्यसपछि आर्थिक कार्यविधि कानुनको बारेमा छ। अनि आर्थिक कार्यविधि भनेको तपाईलाई जुन बजेटका कुरा छ, बजेट तर्जुमा गर्ने, तयार गर्ने अथवा बजेट व्यवस्थापन भन्छ, त्यहाँ पनि अरू धेरै कुरा भन्नु पर्दैन। बजेट व्यवस्थापन, लेखापालन, प्रतिवेदन, लेखा परीक्षण, बेरोजु फरछुट समेतका अथवा छोटो रूपमा भन्नुभयो भने बजेट व्यवस्थापन। बजेट व्यवस्थापन आर्थिक कार्यविधिले खोजेको त के हो, बजेट त्यहाँ सबै भाषा त्यही चाहिएन, रकमान्तर यो हो, त्यहाँ दुनियाँ फलाकेर त्यो पुरै भाषा चाहियो। अनि बजेट व्यवस्थापन तपाईलाई लेखापालन, प्रतिवेदन तथा लेखा परीक्षण समेतका विषयहरू जे जति छ समेतका समग्र आर्थिक विषयहरूमा विषय आर्थिक क्रियाकलापहरू आर्थिक कार्यविधि कानुन बमोजिम सम्पादन गरिने, आर्थिक कार्यविधि कानुन बमोजिम सम्पादन गरिने। अनि सरकारले आर्थिक कार्यविधि ऐन तथा कानुनद्वारा सम्पादन गरिने र आर्थिक ऐनहरू सम्बन्धित सरकारले आर्थिक ऐनहरू निर्माण गर्ने, यही कुरा खोजेको नै हो। आर्थिक ऐन निर्माण गर्ने कुरा सम्बन्धित सरकारले गर्ने हो। सङ्घीय आर्थिक कार्यविधि ऐन होला अथवा आर्थिक कानुनहरू होला त्यो अन्तर्गतका। त्यसैले बजेट व्यवस्थापन, लेखापालन, प्रतिवेदन तथा लेखा परीक्षण समेतका आर्थिक व्यवस्थापनका विषयहरू आर्थिक कार्यविधि कानुनद्वारा निर्देशित हुने, प्रत्येक तहका सरकारले आवश्यकता अनुसार आर्थिक कार्यविधि आफ्नो आर्थिक कार्यविधि कानुनहरू ऐन, त्यहाँ ऐन भन्ने हुन्छ, ऐन अथवा कानुन जे लेख्नुहुन्छ आर्थिक ऐन निर्माण गर्ने, त्यसैबाट निर्देशित हुने सबै। ऐन बनाएपछि नियम बनिहाल्छ होइन। अनि अरू कार्यविधिहरू मापदण्डहरू भए, यही कुरालाई आर्थिक कार्यविधि आर्थिक कार्यप्रणालीले समेटेको हो। आर्थिक कार्यप्रणालीको विषय सारभूत विषय अरू केही छैन। यसको औचित्य के हो? औचित्य त हामीले जे जानेका छौँ, आर्थिक कार्यप्रणालीको कुराको औचित्य के हो? के होला त? आर्थिक कार्यप्रणाली किन चाहियो? यसको औचित्य के होला भन्दा पहिलो कुरो त राज्य सञ्चालनका लागि आवश्यक पर्ने अथवा आर्थिक व्यवस्थापनलाई मार्गदर्शन गर्ने। आर्थिक कार्यप्रणालीले के हो त भन्दा आर्थिक व्यवस्थापनको मार्गदर्शन गर्न होइन। हामीले त्यति कुरा खोजेको नै हो। हाम्रा अनि सरकारको कोष जुन व्यवस्थापन छ त्यो व्यवस्थापनलाई प्रभावकारी बनाउन नै। यसको अर्थ त के अरू दायाँ बायाँ कुरै केही छैन, हामीले जे पढेका छौँ त्यही हो। त्यसैले सार्वजनिक कोषको प्रभावकारी व्यवस्थापन गर्न अथवा सार्वजनिक कोषको ई6 व्यवस्थापन एवं परिचालन गर्न हो। यहाँ कोषको भन्ने नै हो, वित्तीय स्रोत साधनको भन्ने नै हो, ई6 परिचालन गर्न नै हो। 10 आधार प्रवर्धन जीडीएस को प्रभावकारिता अभिवृद्धि गर्नका लागि, त्यसको लागि जीडीएस को प्रभावकारिताका लागि नै हो होइन त भनेपछि। अनि 10 आधार परिवर्तनकै लागि औचित्य त किन छ भने पहिला त राज्य तथा सरकार सञ्चालन गर्नकै लागि हामीलाई आर्थिक कार्यप्रणाली चाहियो, आर्थिक व्यवस्थापनकै लागि मार्गदर्शन गर्न चाहियो, जीडीएस को व्यवस्थापन गर्न पर्यो। अनि हाम्रा आर्थिक स्रोत साधनहरूको ई6 प्रबन्ध र परिचालन गर्न पर्यो, 10 आधार परिवर्तन गर्नु पर्यो। यसैका लागि जीडीएसमा योगदान गर्ने आर्थिक कार्यप्रणाली, त्यसैलाई प्रभावकारिता अभिवृद्धि गर्ने हो। अनि त्यहाँ अब ई6 परिचालन गर्ने भन्ने छँदैछ। अनि अरू कुरा त 10 आधारमा त्यहाँ समृद्धिसम्मका कुरा आइहाल्छन्। यतिका लागि आर्थिक कार्यप्रणालीको औचित्य छ भन्ने हो। यति बाहेक आर्थिक कार्यप्रणालीमा तपाईँले केही बोलिरहनु परेन। अनि अब कहिलेकाहीँ आर्थिक कार्यप्रणालीमा समस्या के छ भन्दा कोही जहाँ चाहिँ प्रियार टु पोस्टारमै समस्या छ, प्रेममै समस्या छ। समस्या कहाँ छैन र होइन, कमजोरी छ भने हाम्रो प्रभावकारी बन्न सकिरहेछन्, सुधार गर्दैछौँ, बन्दैछ, अब अपेक्षाकृत रूपमा भइरहेको छैन। अरू त हामी मसलादार पढिरहेछौँ। अनि प्रेम हुने होइन, कतिपय कानुनी कार्यविधिहरू जटिल छन्, तिनलाई सरलीकृत गर्न सकिएको छैन, परिपालना छैन। कानुन प्रेमकै समस्या त हो नि सबै। हाम्रो दक्ष जनशक्ति छैन, अनि पर्याप्त स्रोत साधन छैन होइन, कुरा त्यहीँ छ। गरिबीको व्यापकता छँदैछ, जेमा पनि त्यहीँ आउने त हो। अनि पूर्वाधारहरू कमजोर छन्,
अनि आर्थिक कार्यप्रणाली कसरी सशक्त हुन्छ हैन? हाम्रो अनुगमन मूल्याङ्कन नै प्रभावकारी छैन। अब हाम्रो आन्तरिक क्षमतै कमजोर छ भनेपछि अब क्षमता कमजोर हुने क्रममा त्यसका पूर्वाधारै कमजोर छन् भनेपछि आर्थिक कार्यप्रणाली आफैमा सशक्त हुने कुरै भएन। अनि त्यही पनि अब चुहावट भ्रष्टाचार हुने कुराहरू हैन, यी पर्यावरणीय प्रतिकूलताका कुराहरू सबै कुरा समस्यामा लेख्न सक्छौँ, कारणमा लेख्न सक्छौँ। समाधानका उपाय त्यहीँनिर छन्। तर ती धेरै कुरा भन्दा पनि हाम्रो संवैधानिक व्यवस्था सबैभन्दा महत्त्वपूर्ण हो यसमा। ल अब कसैले आर्थिक कार्यप्रणालीमा कसैलाई केही कुरा कन्फ्युजन छ, तपाईहरुलाई जान्ने कुरा के रहेछ आर्थिक कार्यप्रणाली भन्दा सार्वजनिक विनियोजन ऐन भनेको के हो सर? खर्च सम्बन्धी ऐनलाई विनियोजन ऐन भन्छ र आर्थिक ऐन भनेको राजस्व सम्बन्धी ऐनलाई, अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका लागि बनाइएको ऐनलाई आर्थिक ऐन भन्छ। आर्थिक ऐन भनेको राजस्व ऐन र विनियोजन ऐन त्यसलाई सालबसाली ऐन पनि भन्छौँ हामीले। सालबसाली आर्थिक ऐन, सालबसाली विनियोजन ऐन भनेर भाषा प्रयोग भए हुन्छ। सालसाले आउने भए हुनाले सालबसाली भन्ने हुन्छ। सुरुमा त्यही बजेट बनाउनु भन्दा त्यही त विनियोजन ऐन सुरुमा पारित गर्ने के भन्छन् गुरु? त्यो चाहिँ विनियोजन पहिला पारित गर्दै हैन, पहिला त उले त्यो बजेट सँगै आउने कुरा के हो भने विनियोजन विधेयक पेश हुन्छ, त्यहाँ चाहिँ तपाईलाई आर्थिक विधेयक पेश हुन्छ। आर्थिक विधेयक भनेको करका दरहरू, कर लगाउने, करका दरहरूलाई परिमार्जन गर्ने, जे छ परिवर्तन गर्ने, ती कुरालाई आर्थिक विधेयक भन्यो। विधेयक भनेको त ऐनको मस्यौदा भयो, कुरै केही भएन। अनि त्यसपछि विनियोजन विधेयक भनेको खर्च सम्बन्धी विधेयक। हामीले जुन चालु खर्च, पुँजीगत खर्च भनेर वित्तीय व्यवस्था खर्च भनेका छौँ, खर्च कति हो त भन्ने कुरा चाहिँ कुल खर्च यति हो भन्ने पाठमा विनियोजन विधेयक हुन्छ। अनि राष्ट्र ऋण विधेयक भन्ने हुन्छ। राष्ट्र ऋण राज्यले कति ऋण लिने त भन्ने सन्दर्भको विधेयक राष्ट्र ऋण विधेयक भनेर बनाएको हुन्छ। ती विधेयकहरू पेश गरिन्छ, बजेटसँगै पेश गर्ने। बजेटको त्यो बजेट भाषण पुस्तिका मात्रै होइन, बजेटसँग त तयार गर्ने दस्तावेज त हामीले पढिसकेका छौँ नि त। त्यसैले यी सबै दस्तावेजहरू विनियोजन सम्बन्धी, अब त्यहाँ स्रोत पुस्तिका भनेका हुन्छौँ। त्यो स्रोत पुस्तिका भनेको हामीले बाह्य अनुदान तथा ऋण सम्बन्धी जे स्रोतहरू छ त्यसलाई उल्लेख गर्न खोजेको हो, बाह्य स्रोतलाई उल्लेख गर्न खोजेको ती कुराहरू छन्। अनि गत वर्ष भएको मन्त्रालयगत प्रगति प्रतिवेदन भन्छ, त्यो भनेको आर्थिक अनि आर्थिक सर्वेक्षणका कुराहरूबाट आउँछ। मन्त्रालयको प्रगति प्रतिवेदन छुट्टै हुन्छ, मन्त्रालयगत रूपमा एकीकृत प्रतिवेदन हुन्छ हैन, एमटीएफ सँगै जोडेर आउँछ। बजेटसँग ती त दस्तावेज त सबै हुने भए हैन। र विनियोजन विधेयक भनेको खर्च सम्बन्धी विधेयक भनेको, आर्थिक विधेयक भनेको राजस्व सम्बन्धी विधेयक भनेको, र राष्ट्र ऋण विधेयक भनेको अर्थ राष्ट्रले उठाउने जुन ऋण हो त्यो सार्वजनिक ऋण सम्बन्धी विधेयक भनेको हो। ती विधेयक बजेटका ती सबै दस्तावेज बजेटकै अवयव हुन् भन्न खोजेको अर्थ यति होला। सर आर्थिक कार्यप्रणाली संवैधानिक व्यवस्था लेख्नुहोस् भने उनको लेख्न पर्ला सर। यस बेलासँग के सुन्यो, के पढ्यो? हैन, संवैधानिक व्यवस्था लेख्नुहोस् भने संघको भनेकै त्यही त हो नि। अहिलेसम्म संविधानको कुरा मैले कहाँ पढेको छु र भनेको छु र? कानुन बमोजिम बाहेक कर नलगाउने भनेको कहाँको व्यवस्था हो? त्यही कारणले त मैले एकमुष्ट रूपमा यसरी लेख्नुहोस् भनेर बताएँ। अब त्यसको दुईटा वे थियो। संघीय प्रत्येक तहको आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ, यो छ। संघीय आर्थिक कार्यप्रणाली ल्याए बमोजिमको छ भनेर संघको सकेर अनि सोही मर्म र भावना बमोजिम प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यप्रणालीको संवैधानिक व्यवस्था गरिएको छ भनेर लेख्न पनि मिल्छ। तर त्यो लेख्दा तपाईलाई पहिला संघको डिटेल लेखेर अनि प्रदेश तथा स्थानीय तहको लेख्दा पनि भयो। एउटा बाटो छ कसरी लेख्ने भन्ने पाठमा तपाईले बोल्दिनु पर्यो नि त्यो त। अनि संघीय भाग 10 मा संघीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ र उक्त व्यवस्था निम्नानुसार छ भनेपछि त्यहाँ लेख्ने बेलामा संघको मात्रै लेख्नुभयो भने संघीय कानुन बमोजिम बाहेक कर लगाउन, संघीय कर लगाउन नपाइने, सक्यो। अनि संघीय कानुन बमोजिम बाहेक अनि ऋण लिन तथा जमानत दिन नपाउने, नदिने भन्न पर्यो। अनि संघीय सञ्चित कोष रहने। अब संघीय सञ्चित कोषमा संघीय सरकारको सबै, नेपाल सरकारको सम्पूर्ण आम्दानीहरू जम्मा गरिने भन्न पर्यो। अनि नेपाल सरकारको समग्र खर्च सञ्चित कोषबाट व्यय गरिने भन्न पर्यो। अनि नेपाल सरकारको अथवा संघीय तहमा भ्याएका विशिष्ट पदाधिकारीहरूको
पारिश्रमिक तथा सुविधाका खर्चहरू सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने भने अब त्यहाँ राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर तपाईलाई प्रदेश प्रमुखसम्म सबै कुराहरू त्यहाँनिर उल्लेख गर्नु पर्यो। अनि अरू पनि थियो राज्यको ऋण सम्बन्धी दायित्व कुरा र कानुनले सङ्घीय अनि प्रचलित कानुनले सञ्चित कोषमाथि व्यवहार हुने भनेका रकमहरू सर यो स्थानीय तहमा नि विशिष्ट पदाधिकारी भनेको के भनेको केही पनि छैन, त्यहाँ छैन। नभएपछि त्यहाँ सङ्घीय सञ्चित कोष र सञ्चित कोषमाथि व्यवहार हुने रकममा सङ्घ र प्रदेशमा मात्रै छ, स्थानीय तहमा छैन हैन। स्थानीय तहमा नभएको कुरा चाहिँ अब नभएको भएन, सक्यो हैन। अनि त्यसैले स्थानीय सञ्चित कोषमाथि व्यवहार हुने रकमको व्यवस्था त छैन तपाईलाई, नभएको कुराहरू लेखिनु परेन। अनि त्यसैले अब सङ्घीय त्यहाँ कुराहरू नि त्यो पोइन्ट पनि लेख्न सक्नुहुन्छ। अनि सङ्घीय सञ्चित कोषमाथि तथा प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू निर्दिष्ट गरिएको भनेर लेखेको। सञ्चित स्थानीय तहमा छैन भनेर बोल्ने बेला तपाईँलाई जिके आएको होइन, बोलिरहनै परेन। आफूलाई त्यहाँनिर जे चाहिएको छ त्यो कुरा जे छ त्यही कुरा पस्कने हो, पस्कने तरिका सिकाइदियो। त्यहाँको भाषा सबै कुरा लेख्नु पर्ने होइन भन्न खोजेको अर्थ त्यो हो। र अब त्यहाँ तपाईँलाई एकमुष्ट है मैले पढाएको के हो भने एकमुष्ट लेख्दाखेरि सजिलो होला, नेपालको सन्दर्भ आयो भने अब एउटैको आउँदाखेरि पनि त्यही भाषा खुरुखुरु युज गर्ने मात्रै हो। त्यो सार जान्नुभयो भने यसमा अरू कुरा केही जान्नु पर्ने होइन। अहिले तपाईँले सोधिरहेको यमनाथजीले कसले सोधे हो त्यो के हो भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था के छ भन्ने पार्टमा नै संविधानको एउटा महत्त्वपूर्ण अवयव हो। संवैधानिक विकाससँगै यसलाई अनिवार्य अवयवका रूपमा विकास गर्दै आइयो। नेपाल र नेपालको वर्तमान संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 11 मा के अरे भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ भनेर लेख्ने। अब त्यसैमा धारा जानियो भने 115-25 अनि 125 203 213 र त्यस्तै 228 र 230 मैले भनिरहँदा पनि सम्झिरहनु पर्ने हो। अनि त्यही कुरालाई चाहिँ तपाईले पोस्टमा यसो राख्दै पनि भयो। अनि उक्त व्यवस्था ध्याय बमोजिमको रहेको छ भनेर सरसर्ती समग्र व्यवस्थालाई व्यवस्था ध्याय बमोजिम रहेको छ भनेर लेखेपछि अब एकमुष्ट लेखिया छ तपाईलाई प्रत्येक तहको सरकारले कानुन बमोजिम कर लगाउने, कानुन बमोजिम बाहेक प्रत्येक तहको सरकारले कर लगाउने अधिकार रहने अनि कानुन बमोजिम बाहेक कर लगाउन नपाउने, त्यति लेखेको केही बोल्नै परेन हैन। अनि त्यसपछि कर लगाउन त आफ्नो आफ्नो कानुन त आफैले बनाइहाल्छ, त्यो पार्ट हो। अनि प्रत्येक तहका सरकारको के अरे सञ्चित कोष रहने, त्यही सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, प्रदेशमा सङ्घमा स्थानीय तहमा बोलिदिए भएको त्यहाँ सरसर्ती ठ्याक्क लेखेको। अनि त्यसैमा एक लाइन सरसर्ती त्यसलाई कति लेख्ने भन्ने पार्टमा जाने। ल अरू ल गुरु मैले सोध्न खोजेको थिएँ, हजुरले उत्तर भनिहाल्नु भयो। यो जस्तै नेपालको आर्थिक प्रणालीको बारेमा सविस्तार वर्णन गर्नुहोस् भनेर भनेपछि हजुरले भने जस्तै जस्तै नेपालको सङ्घीय आर्थिक प्रणाली भाग 10 को धारा 115 देखि 25, प्रदेश आर्थिक प्रणाली 200 भाग 16 को 203 देखि 213 अनि स्थानीय आर्थिक प्रणाली भाग 19 को 228 देखि 30 को व्यवस्था गरिएको छ, जसको समग्र व्यवस्थापनलाई ध्यानअनुसारले गर्न सकिन्छ भनेर हजुरले भनेको कुरा लेख्दाखेरि नै मजाले लेख्ने नै त्यही, त्यो भागहरु कुरा लेख्न सकिएन। एउटा त्यो तरिका, अर्को तरिका भाग 10 मा यसरी छ भनेर त्यसको सबै नालीबेली सक्ने अनि सोही भावना सङ्घीय आर्थिक कार्यप्रणालीकै भावना मर्म अनुरूप त्यही भावना जे बसेका छौं त्यही भावना र मर्म बमोजिम भाग 16 मा स्थानीय के अरे प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 मा प्रदेश आर्थिक कार्यप्रणाली र भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ भनेर एक लाइन थप्ने। अब त्यहाँ सबै पछाडी दोहोर्याएर सक्नुहुन्न। हजुर गुरु, अनि अर्को कुरा जस्तै यो अलग अलग लेख्दाखेरि यो त्यहाँ भित्रका भएका व्यवस्था धारा 115 देखि 25 सम्म कर्मश ती अन्य तहका आर्थिक प्रणालीहरूको बारेमा पनि भित्रका कुराहरू पनि लेख्नु पर्छ र गुरु, जस्तै अलग अलग लेख्दाखेरि अलग अलग लेख्दा त एउटैमा लेख्यो नि, भाषा त त्यही मात्रै युज गर्ने, अरु कुरा अलग अलग लेख्दा त त्यही डुप्लिकेसन हुने भयो नि त। तर मलाई सुरुमै हजुरले भन्नुभएको यसमा हजुरले सुरुमै भन्नुभएको नै ल त्यही उपयुक्त अलि इफेक्टिभ हो जस्तो लाग्यो। यो समग्रमा लेख्दा राम्रो हो। तपाईलाई समय 10-18 मिनेटमा कुनै हालतमा धरती जति पटक फाटे पनि सक्दै सक्नु। त्यसैले लेख्ने भनेको एक मुष्ट मात्र। त्यसैले त्यो कसरी गर्दा होला, कसरी लेख्दा होला भनेर तपाईलाई प्रेस्क्राइब गर्ने कि टेस्टेड कुरा मात्रै हो। त्यसैले
हामीले सबै कुरा समेट्ने कुरा चाहिँ या त सङ्घको पुरै मैले भनेकै स्टाइलमा लेखेर माथि उल्लेखित सङ्घीय आर्थिक कार्य प्रणालीकै मर्म बमोजिम चाहिँ तल लेख्ने होइन भने समग्रमा माथि नै तिनटै कुरा पस्किसक्ने यो व्यवस्था गरेर चाहिँ यहाँ समग्र व्यवस्था निम्नानुसार रहेको छ भनेर तपाईले सरसर्ती लेख्ने। त्यति दुईटै वेबाट लेख्दाखेरि बढी प्रभावकारी कुन छ? अघिल्लो चाहिँ बढी सान्दर्भिक होला, किनभने एकै ठाउँमा तपाईलाई आयो नेपालको भनेकै छ, त्यहाँ प्रत्येकको त्यही ट्याक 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 हालिदिएको छ, राम्रो देखियो। अब होइन सङ्घको पुरै सक्छु अनि त्यही भावना बमोजिम जोड्छु भन्दा पनि खासै तपाईलाई अन्तर हुँदैन, त्यहाँ सबै कुराहरू एकै ठाउँमा पस्कन सकेको सबै नलेज त्यही आएको भन्ने देखियो होइन। अनि अब यसले चाहिँ सङ्घको लेख पछि भएन धारा अलिकति तार्यो भने थोरै केही अंशमा 0.5 अङ्कको भारमा चाहिँ केही कुराहरू फरक पर्ला, जाँचकीको एउटा पर्सेप्सनमा भर पर्ला, त्यो छुट्टै कुरा हो। त्यसैले राम्रो चाहिँ तिनटैलाई समष्टिमा लेख्नु चाहिँ राम्रो नेपालको भनेर आउँदाखेरि है। ल यसमा विषय नजान्ने होइन कि विषय पस्कनै सबभन्दा ठुलो विषय हो, इस्यु चाहिँ त्यसैमा छ। यो पुरै लेखौँ भने त ल 3 घण्टाको पिरियडमा एउटै क्वेशन त्यही आर्थिक कार्ड बारेमा त सक्नुहुन्न। त्यही हो, सबै पार्टमा समय जान्छ। त्यसैले आर्थिक कार्य प्रणालीको सामान्य परिचय दिने आर्थिक व्यवस्थापन कार्य प्रक्रिया पद्धति हो र यो राज्य सरकार सार्वभौम सत्तासँग सम्बन्धित छ, परम्परागत रूपमा यो हो र संवैधानिक विकाससँगै यसको महत्त्वपूर्ण अवयव नेपालमा पनि वर्तमान संविधानमा यहाँ छ। ठ्याक्कै धन्काइहाल्ने, दायाँमा अरू कुरा केही पनि छैन होइन। प्रसङ्ग आउँदाखेरि त्यहाँ अरू कुरा, अरू मसलादार यहाँ वहाँ अरू कुरा केही छैन, किनकि संविधानमा फोकस गर्नुपर्ने छ, संविधानमै लेख्ने हो अनि हामीले फोकसै त्यही गर्ने हो। अनि त्यही कुरालाई सरसर्ती लेख्ने अनि कन्क्लुजन पनि त लेख्नु छ फेरि, अनि कन्क्लुजनमा ती कुरा चाहिँ लेख्नु पर्यो। यो जिडिएसको आधार हो, यो हो, यसको सरकारको जिम्मेवारी हो, यसलाई सबै कुरा यसैमा निर्भर गर्छ, गरिदिनु छ नै छैन होइन। अनि संविधानको उद्देश्य राज्यको उद्देश्य हासिल गर्नु छ, अनि त्यो उद्देश्यका लागि सशक्त आर्थिक कार्य प्रणाली अपरिहार्य छ। यसकै लागि सरकार कसिया छ हजुर भन्नु परेन। ल सर यो पिआर टु पोस्ट आर भनेको छ नि सर, त्यसमा हामीले पिआर भनेको युटिलाइजेसन विवेकपूर्ण प्रयोग सम्झनालाई भने त हो नि, सम्झनालाई भने त हो नि। त्यो त सर पोस्ट आरमा चाहिँ प्रेमोको योगदान, प्रेमोमा योगदान भनेर चाहिँ अघि एकचोटि भन्नुभएको छ, जिडिएसमा योगदान, पर्यावरणीय विकासमा योगदान भन्ने छ नि सर। त्यो प्रेमोमा योगदान चाहिँ ती पोस्ट रिसोर्सेसको चाहिँ अलिकति भनिदिनु न, इक्जाम्पल एक दुईवटा दिनु न। कहाँ कता बुझ्नु थाल्नुभयो तपाईँले? भयो त्यो तपाईँलाई एउटा यस्तो हो तपाईँले त्यसलाई अरूतिर नजानु न। मानव स्रोत व्यवस्थापनमा प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्ट पढ्नु भएको थियो होइन। हामीले त्यहाँ R2R भनेका थियौँ, यहाँ पनि R2R हो। R2Rलाई प्री R2 पोस्ट R भनेको हो, सम्झन सहिलो होस् भनेर भनेको अर्थ आर्थिक कार्य प्रणालीले केलाई जनाउँछ त? त्यो त हामी समग्र आएपछिका कुरामा त आर्थिक योजनादेखि वित्तीय योजना प्री R भनेको प्लानिङ हो भन्ने अर्थमा गएको, अनि वित्तीय योजना हो भने वित्तीय स्रोत साधनको प्राप्ति हो। R2R भनेको रिसोर्सेस भन्न खोजेको अर्थ तपाईँलाई मिलाउनका लागि रिसोर्सेस, त्यसको रिसिभिङको कुरालाई खोजेको हो। अनि त्यो स्रोत साधनको प्राप्ति पछि रिसोर्स तपाईँलाई कलेक्सन हो अथवा रिसोर्सको एक्विजिसन हो भन्न खोजे नै हो। अनि त्यो रिसोर्स कलेक्सन तथा एक्विजिसनबाट नै अनि तपाईँले अरू कुराहरू, बाँडफाँडका कुराहरू, उपयोगका कुराहरू, अन्य कुराहरू गर्दै जानुभयो अनि एउटा रिजल्टमा आइपुग्नुभयो, निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्नुभयो। त्यसैले यहाँ आर भनेको रिजल्ट हो। तपाईँलाई वित्तीय स्रोत साधनको प्रयोग गरेर एउटा निर्दिष्ट लक्ष्य तथा उद्देश्य हासिल गर्नुहुन्छ। अनि त्यो पछि रिजल्ट एक दिन भएर हुँदैन, एक समय भएर हुँदैन, एक वर्ष भएर हुँदैन। अनि त्यो स्रोत साधनको दिगोपना चाहियो। त्यसैलाई रिप्रोडक्सन एन्ड सस्टेनेबिलिटी अफ रिसोर्सेसलाई नै हामीले पोस्ट आर भनेको हो होइन। पोस्ट आरले त्यो कुरालाई जनाएको भनेको। अनि त्यहाँ पोस्ट आर र सोको प्रेमो भन्न खोजेको सो सम्बन्धी हामीले अरू कुरा त तपाईँलाई नीतिगत व्यवस्था प्रेमो नै
तपाईँ योभन्दा अगाडि तपाईँ नयाँ विद्यार्थी हो क्या? होइन सर, पुरानै हो नि। अनि पुरानो भन्ने मान्छेले यस्तो कुरा सोध्छन् त अब आएर? त्यो कोर्स भन्दा बाहिर आउनु। अनि अब प्रेमको बारेमा सोधेपछि अनि म सँग भएँ कि प्रेमको बारेमा भन्नुहुन्छ भनेपछि त बर्बाद भयो। अब R2R भन्ने कुरा त तपाईँलाई यो ठाउँमा रिसोर्स टु रिजल्ट भनेर बुझौँ। रिसोर्स भन्दा पहिला प्लान त हो नि, प्लानिङको कुरा जोड्ने हो। अनि रिजल्ट भन्दा पछाडिका कुरा के हुन्छ भन्दा त्यसको रिप्रोडक्सन, फेरि रिसोर्सको रिप्रोडक्सन तथा सस्टेनेबिलिटी खोजेको हो। त्यति कुरा त बुझेका छौँ। अनि अरू कुरा त केही छैन, यो त साध्य होइन साधन हो भन्ने पार्टमा नै बोले हो। त्यो तपाईँलाई सम्झनलाई सजिलो होस् भनेर बोल्ने हो। त्यहाँ हामीले R2R अथवा प्री-आर पोस्ट आर लेख्नलाई भने होइन। त्यहाँ त भन्ने कुरा के हो भने वित्तीय योजना, हाम्रा आर्थिक स्रोत साधनहरूको प्राप्ति, बाँडफाँड, उपयोग अनि त्यसको दिगोपना समेतलाई भनेर बोल्ने त हो नि। त्यहाँ अरू कुरा के छ र? र सो सम्बन्धी कानुनी एवं नीतिगत व्यवस्था, साङ्गठनिक व्यवस्था र पर्यावरणीय अनुकूलन अथवा सोको लागि आवश्यक पूर्वाधार व्यवस्था तथा पर्यावरणीय अनुकूलन। त्यो आरओलाई पनि त तपाईँलाई मैले भनिदिएको छु। त्यो प्रोमा त्यो R2R चाहिँ यमकै कुरा हुन्। अनि पोलिसी, रिसोर्सेस र अर्गनाइजेसनलाई अन्य रिसोर्सेसको पार्टमा कुरा गर्ने हो भने त्यो पूर्वाधार भनेको त्यही हो। पर्यावरणीय अनुकूलन छँदैछ। प्रेमको त्यसलाई पनि छोटकरीमा लेख्नका लागि आवश्यक पूर्वाधार व्यवस्था एवं पर्यावरणीय अनुकूलन मात्र बोलिनु हुन्छ भनेर भाषा अर्को पनि सिकेकै छ। यति त हो नि। ल अरू म अर्को टपिक्समा बढेँ है। अब तपाईँलाई यो आर्थिक कार्यप्रणालीमा यहाँभन्दा बढी अन्यल हुनु पर्दैन। तपाईँलाई अन्यलमा चालू अनुवादमा पेस्कीको रूपमा खर्च गर्न सक्ने यो अलि क्लियर गरिदिनु सर। पेस्की भनेको के हो भन्नु त? यो लेखाउनु भएछ विनियोजन विधायक विचाराधीनमा रहेको चालू अर्धवार्षिकमा पेस्कीको रूपमा खर्च गर्न सक्ने, यसको अर्थ बुझियो भनेको विनियोजन विधेयक के हुन्छ भने तपाईलाई बजेट खर्च गर्नका लागि पास हुनुपर्छ, बजेट पास हुनुपर्छ हो रामचन्द्रजी। बजेट त अनुमान पेश भन्दैमा त्यो बजेट स्वीकृत हुँदैन। स्वीकृत नभइकन बजेट खर्च गर्न पाइँदैन हो। पहिलो पार्टी स्पिड त्यो हो। र बजेट हामीले त साउन जेठ 15 गते बजेट पेश गर्यौं अहिलेको प्रावधानमा। अनि अब अथवा असार 1 गते पेश भयो प्रदेशमा मान्नुहोस्, र असार 10 गते पेश भयो स्थानीय तहमा। आर्थिक वर्ष हाम्रो के हो? साउन 1 गतेदेखि असार मसान्तसम्म आर्थिक वर्ष छ। एक आर्थिक वर्षको बजेट अर्को आर्थिक वर्षमा खर्च गर्न पाइँदैन, कुरा त्यो हो। त्यसले आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष लाग्यो, बजेट स्वीकृत भएको छैन, के गर्ने? अर्थ त्यो हो। त्यस्तो अवस्थामा त्यसलाई भन्छौँ विनियोजन विधेयक। खर्च भनेकै विनियोजन हो। अरू विधेयकसँग हामीलाई आर्थिक विधेयक के हो कसो हो त्यो त उठाउनेतिर सम्बन्धित हो, राजस्व उठाउनेसँग। हामीलाई खर्च भन्ने विषय आयो भने त पेस्की खर्च भनेको पेस्की आम्दानी भने होइन, पेस्की खर्च हो। पेस्की खर्च गर्नका लागि त पेस्की भनेकै अगाडि भनेको। अब यहाँ अगाडि भनेको के हो भन्दाखेरि अग्रिम हो भनेको। अब त्यो अग्रिम रूपमा गर्ने भनेको अर्थ किन अग्रिम भयो त भन्दा स्वीकृत हुनुभन्दा अगाडि किन आवश्यक पर्यो? नयाँ आर्थिक वर्ष सुरु भइसक्यो, तपाईँको खर्च त गर्न पर्यो। अब भन्नुहोस् न, साउन लाग्यो, कर्मचारीलाई तलब दिन परेन, बिजुलीको बिल तिर्न परेन, तपाईँलाई विभिन्न किसिमका हाम्रा खर्चहरू गरिरहनु परेन? गरिरहनु पर्यो। त्यसैले त्यो बिना बाहेक त अरू केही त्यहाँ चल्दै चलेन भनेपछि अब के गर्ने? बजेट पास भएको छैन भनेर हुन्छ भन्दा अब अहिपछि घरमा भएको भए त सरसापट भन्नु होला। अब कहिलेकाहीँ के हो भन्दा तपाईँले काम गरिरहनु भएको छ, तलब कहिले पाइन्छ भन्दा महिना भुक्तान भएपछि पाइन्छ भनेको छ। होइन सर, महिना भुक्तान भएपछि पछि कटाउनु होला हजुर, मेरो चाहिँ अलिकति यसो पेस्की पाए हुन्थ्यो हजुर, हिसाब गरेर ल न हजुर। अनि पेस्की दिनले के गर्छ त? पुरै दियो भने त काम भएको छैन, कहाँ दिनु अहिले? अनि उसलाई के गर्छ? केही अंश दिने हो। यहाँ कानुनले के भनियो भन्दा त्यस्तो खर्च कहिले गर्ने, कति गर्ने भन्दा तपाईँलाई दिनुपर्ने जति हो त्यसको 1/3 भन्दा बढी हुँदैन है, पेस्की माग्न पाइँदैन नि भनेर बार लगाए। कुरा यति नै हो, कुरा अर्थ त्यो हो। त्यसैले विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा, विचाराधीन भनेको पास भएको छैन भनेको,
छलफलकै क्रममा छ, पेश त भइसक्यो। बजेट पेश हुनु भनेको विनियोजन विधेयक पेश भएको, त्यो पारित नभएसम्म त्यसलाई विचाराधीन भन्छौँ। विचाराधीन भनेको टुङ्गो नलागेको, छलफलको क्रममा रहेको। अनि कुन बेला पेश कि चाहियो त भन्दा जेठ 15 गते पेश गरेर त्यो जेठ 15 को बजेट त कहिलेका लागि पेश गरेको भने साउन 1 गतेदेखिका लागि हो। साउन 1 गते नभइकन त्यसको दायाँ बायाँ कुरा चल्दैन हैन। साउन 1 गतेदेखिको खर्चका लागि हो। कहिलेकाहीँ त्यही भएर तपाईँलाई बजेट पेश गर्दा के भन्छ भने राजस्वका प्रस्तावहरू, यी प्रस्तावहरू आजका मितिदेखि लागू हुने घोषणा गरेको छु भने हुन्छ। अनि तर खर्च सम्बन्धी कुराहरू चाहिँ साउन 1 गतेदेखि हुन्छ। अर्थ त्यो हो। र त्यहाँ केही भनेन कुन दिनदेखि के हुने हो भन्ने भएन भने स्वत साउन 1 गतेदेखि हो। किन बजेट भनेकै हामीले के हो त भन्दा इट इज अलवेज कन्डिसन बाई पास्ट मेड एट प्रेजेन्ट फर द फ्युचर भनेको छौँ। हामीले बजेट त प्रस्तुति गर्ने कुरामा कहिले प्रस्तुत गर्यौँ त भने हामी अहिले भन्नुहुन्छ भने अब अहिले त साउन लागिसक्यो, अहिलेको सन्दर्भमा यदि प्रस्तुत भएको बजेटलाई मान्नुहुन्छ भने हामी 78-79 मा 79-80 को बजेट पेश गरे होइन। 78-79 सम्म त हामी त खर्च त असार मसान्तसम्म त 78-79 को बजेट खर्च गर्नकै लागि नै खर्च गरेर आएको हो। त्यसैले 79 लागिसक्यो, 79 साउन आइसक्यो। यदि बजेट पास भएन भने अब सरकारको खर्च चल्न पर्यो। चल्न किन पास भएन भन्दा विनियोजन विधेयक विचाराधीन छ, संसदबाट स्वीकृत भएको छैन, विधायिकाबाट स्वीकृत भएको छैन। राज्य त चलाउन पर्यो। त्यो चलाउनका लागि के गर्दिन् त भन्दा संवैधानिक रूपमा अग्रिम रूपमा खर्च गर्न सक्छौ है, तिमी अलमलमा नबस। बजेट छैन भने फेरि राज्य स्टप हुने कुरा चाहिँ होइन नि भनेर भनिदिएको त हो नि। बुझेन र अब यति भन्दा नि? बुझ्यो सर, क्लियर भयो एकदम। अब हामी अर्को टपिक्समा जान्छौँ है। हुन्छ सर। एउटा कुरा सर, सर यो जस्तै नेपालमा व्यवस्था भने चाहिँ संवैधानिक व्यवस्था मात्रै लेख्ने कि यो कानुनी व्यवस्था पनि लेख्नुपर्छ कि के हो? एउटा कुरा त्यो पनि मैले बुझिनँ। आर्थिक कार्यविधि ऐन भन्ने छ अथवा वित्तीय उत्तरदायित्व ऐन भन्ने त्यसरी भनेको छ नि, त्यो के गर्ने भन्ने कुरा चाहिँ अलिक कन्फ्युज भयो। अहिले संवैधानिक व्यवस्था भन्दा आर्थिक कार्यविधि मात्रै लेख्ने, आर्थिक कार्यप्रणालीका बारेमा भन्यो भने त्यही आर्थिक कार्यविधि कानुनले सबै कुरा समेटिहाल्छ। विषय बोलिदिइसक्यौँ त। त्यही भएर बजेट व्यवस्थापन, तपाईँलाई खर्च व्यवस्थापन, त्यसपछि लेखा व्यवस्थापन, तपाईँलाई राजस्व व्यवस्थापन, जे भन्नुहोस् न त्यहाँ हैन। विशेषतः आर्थिक कार्यविधिले खर्च, त्यहाँ बजेट व्यवस्थापन, बजेटसँग सबै आय व्यय लगानी त्यसै आइहाल्छ। अनि लेखापालनका कुरा, प्रतिवेदनका कुरा, अनि लेखा परीक्षण त्यसैसँग जोडिएर बेरुजु फर्जोड सम्परीक्षण, ती सबै कुरा राखेको छ नि। अनि रकमान्तरका कुरा, स्रोतान्तरका कुराहरू बोलिदिएको छ। त्यो सम्बन्धमा आर्थिक कार्यविधि कानुन बमोजिम, ऐन बमोजिम हुने व्यवस्था छ र प्रत्येक यही छ। र अहिले हामीले आकाबी ऐन यसरी छ भन्ने पाठमा बोल्न सक्नुहुन्छ। पछाडि फुर्को जोड्नका लागि अहिले संवैधानिक व्यवस्थामा मात्रै हामी केन्द्रित छौँ र संविधानबाटै गाइड हुने हो। अनि अन्य कुरा त कति छन्, कति लेखा मानका कुरा, लेखा परीक्षण मानका कुरा, आर्थिक कार्यविधि कानुनका ऐनका कुरा, नियमका कुरा, ती मात्रै हुन्। त्यसका विषयगत कानुन भन्यो भने कति छ, कति अन्तर सरकारी वित्त व्यवस्थापन ऐनका कुरादेखि लिएर दुनियाँ छैन र। त्यसले ती सबै कुरालाई एउटै पोइन्टले, ती आर्थिक कार्यविधि ऐन तथा कानुनको पोइन्टले नै सबै सिद्धायो संविधान जति। संविधान भने त एउटा सार नै हो। त्यसैले संवैधानिक व्यवस्थामा अरू कानुन प्रश्न के आउँछ भन्ने हो। तपाईँलाई आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै संविधानकै विषय लेख्ने हो। त्यहाँभन्दा अरू कुरा त हाम्रो बैंक वित्तीय संस्था सम्बन्धी कानुनहरू छ, लगानी सम्बन्धी कानुनहरू छ, सार्वजनिक ऋण सम्बन्धी कानुन छ, सबै कानुन छ। त्यसैले माथि भनिसक्यो कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन। त्यसै राजस्व सम्बन्धी कानुन दुनियाँ छैन। कर सम्बन्धी करका कुरा आए हैन, कर गैर करका कुराहरू अरू कुराहरू छन्। विशेषतः करका लागि त्यहाँ भनिदियो। त्यसो भए गैर कर लगाउन पाइन्छ त? त्यो पनि पाइँदैन। कानुन बमोजिम बाहेक त के चल्नै पाइँदैन होइन, त्यो त छँदैछ। अनि ऋण लिन पाइँदैन भनेपछि अब ऋण त्यो लिन दिन पाइँदैन भनेपछि त्यहाँ ऐन कानुन संविधानले बोलिदिइसक्यो, त्यही अनुसारको ऐन कानुनमा छँदैछ। त्यो पार्ट हामीले सबै कुरा बोल्दैनौँ होइन। अर्थ त अब सञ्चित कोषमाथि व्यवहार हुँदा प्रत्येक पदाधिकारीको काम, त्यो सेवा शर्त सुविधा सम्बन्धी ऐन छ हेर्नुहोस् त, संवैधानिक पदाधिकारी, त्यो कुराको ऐन कानुन बमोजिम हुने हो। यी तोकिएको छ है भनेपछि सकियो। अर्थ त्यस्तो हो। त्यसैले अरू कानुन हामीले लेख्दैनौँ, त्यहाँ लेख्नु पर्ने होइन। संविधानको आर्थिक कार्यप्रणालीका सन्दर्भमा यतिमा केन्द्रित रहे हुन्छ है। आराध्यजी बुझ्नुभयो नि? बुझ्यो सर।
ल यो विषय पस्कने कुरामा फोकस गर्ने कुरालाई हामीले केलाई केन्द्रबिन्दुमा राख्ने हो त्यो कुरालाई हेर्ने र त्यो कुरा बाहेक अरू कुरा त गौण भइहाल्छ। कहिले कहिले अब गाई किन्ने भन्यो भने अब बाछी पनि किन्ने भनिरहनु पर्दैन, गाईसँग बाछी सँगै आउँछ। अब सँगै लिनु पर्ने दुध खाइरहेको बाछी हो भने सँगै आउँछ क्यारे। अब होइन गाईको दुध खान छोडेको हो भने बाछी छुट्टै हुन्छ, होइन र त्यो पाठ। त्यसैले त्यो वेबाट बुझ्ने र संविधानको आर्थिक कार्यप्रणालीमा अरू कुरा चाहिँ नबुझ्ने है।